डाँडाको उपदेशमा बेयारिट्युडहरू सकेपछि अब ख्रीष्ट येशू हामीलाई वचनको गहिराईमा लाँदै हुनुहुन्छ। फेरि त्यो वचनको गहिराईमा भन्ने बित्तिकै वचनमा मात्र होइन कि त्यो गहिराईलाई उतारेर हाम्रो व्यवहारिक जीवनमा पनि लागू गर्नको लागि व्यवस्थाको व्याख्या अब गर्नुहुनेछ। मत्ती 5 देखि 7 अध्याय, त्यसपछि मत्ती 13 अध्याय र मत्ती 24-25 अध्याय निकै रहस्यले भरिएका अध्यायहरूमा आउँदछन्। यसमा धेरै ठुल्ठुला रहस्यहरू लुकाएर राखिएको छ, तर पवित्र आत्माको सहायताबाट उहाँले हाम्रो आँखा कान खोल्नुहुनेछ र ती व्यवस्था, पुरानो नियम, नयाँ नियम र जुन नयाँ करार ख्रीष्ट येशूले हाम्रो लागि स्थापित गर्नुभएको छ त्यसअनुसार हामी कसरी जीवन जिउने त भनेर आज शीर्षक नै तपाईँले देख्नुभएको छ। व्यवस्था पालन गर्ने परमेश्वरको राज्यमा महान हुनेछ, व्यवस्था उल्लङ्घन गर्ने र अथवा व्यवस्थालाई नमान्ने चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा सानो हुनेछ भनेर प्रभुले यहाँ उल्लेख गरेको कुरो हामी हेर्नेछौँ। आउनुहोस् मत्ती 5:17बाट 20सम्म पढौँ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। बडो गजबले येशू ख्रीष्टले व्यवस्थाको बारेमा र अगमवक्ताहरूको बारेमा, अर्को शब्दमा भन्दाखेरि पुरानो नियमको बारेमा हामीलाई बडो स्पष्टसँग त्यसको अनन्तता, त्यसको आवश्यकता र त्यसको शक्तिको बारेमा यहाँनिर छर्लङ्ग पार्नु भएको छ। सायद प्रभु येशूलाई थाहा थियो होला कि जसरी उहाँले प्रेमको प्रचार गर्नुभयो, पुरा व्यवस्थालाई प्रेममा सारांशित बनाउनु भयो र त्यो कुरोलाई मानिसहरूले बङ्ग्याएर भोलि गएर व्यवस्थालाई उल्लङ्घन गरेर पुरानो नियममा जति पनि परमेश्वरले बोल्नुभएका वचनहरू, गर्नुभएका कार्यहरूलाई रद्द गर्न सक्ने सम्भावना देखेरै हुनसक्छ। येशू प्रभुले भन्नुहुन्छ, यो व्यवस्थाको अनन्तता यति महान छ कि यसको एउटा सानो बिन्दु पनि हटेर जाने छैन। जबसम्म स्वर्ग र पृथ्वी हटेर जाँदैन तबसम्म व्यवस्था रहनेछ। त्यति मात्र होइन कि तबसम्म व्यवस्था पालन गर्नुपर्नेछ। व्यवस्थाले जबसम्म व्यवस्था पुरा हुँदैन भनेको छ, त्यसकारण केही न केही कुरा पुरा हुन बाँकी नै छ व्यवस्थाको काम। र त्यस किसिमले व्यवस्थाको अनन्तता र त्यसपछि व्यवस्थाको आवश्यकता, पुरानो नियमको आवश्यकतालाई प्रभुले कुनै प्रकारको शङ्का छैन यहाँ। र मानिसले त्यसपछि त्यसलाई पालन गर्ने नगर्नेको परिणाम पनि त्यहाँ स्पष्ट पारिएको छ। जसले व्यवस्था पालन गर्छ अथवा आज्ञाहरू, सानोभन्दा सानो आज्ञा पालन गर्छ र ती सिकाउँछ, त्यो परमेश्वरको राज्यमा महान। तर जसले यसलाई पालन गर्दैन र अरूलाई पनि गर्न सिकाउँदैन, त्यो परमेश्वरको राज्यमा सबभन्दा सानो, अथवा त्यहाँनिर इनाम पनि छ व्यवस्था पालन गर्ने र नगर्नेको निम्ति। र अन्तिममा त स्वर्गको राज्यमा प्रवेश गर्नको लागि पनि फरिसी र सदुकी अथवा शास्त्री र फरिसीहरूको भन्दा धार्मिकता हाम्रो माथि छैन भनेदेखि हामी परमेश्वरको राज्यमा पनि प्रवेश गर्न सक्ने छैनौँ। यस्तो किसिमको वचन पढ्दाखेरि कहिलेकाहीँ हामीलाई डर पनि लाग्छ, होइन साँच्चै म त परमेश्वरको राज्यमा प्रवेश गर्दैन कि क्या हो, किनभने मैले त व्यवस्था पूर्ण रूपले पालन गर्न सकेको छैन। तापनि सायद प्रभु येशूले यो आज पनि हामी देख्दैछौँ, धेरै ठाउँमा पुरानो नियम काम लाग्दैन भन्ने प्रचार सुनिन्छ। र झन्नै यो येशू ख्रीष्ट आएको 250 वर्षपछि त्यति बेलाको चर्चमा पनि यस्तै, हुन त त्योभन्दा अगाडि पनि त्यस्तै किसिमको एउटा समुदाय निस्केको थियो जसले पुरानो नियमको परमेश्वर र नयाँ नियमको परमेश्वर बेग्लै बेग्लै परमेश्वरको हो भनेर
एउटा ठुलो कन्ट्रोभर्सी त्यहाँनिर आएको थियो प्राचीन चर्चमा, जहाँ चाहिँ येशू ख्रिस्टले देखाएको परमेश्वर पुरानो नियमको परमेश्वर हुन सक्दैन, किनभनेदेखि पुरानो नियमको परमेश्वर एकदमै क्रोधी देखिन्छ, बदलाको भावना छ, दण्डको भावना छ भने येशू ख्रिस्टले देखाएको परमेश्वर चाहिँ प्रेमको छ, क्षमादानको छ। त्यसले गर्दाखेरि येशू ख्रिस्टको परमेश्वर र पुरानो नियमको परमेश्वर बेग्लै हो भनेर त्यस्तो किसिमको कन्ट्रोभर्सी विवाद आएको थियो मण्डली इतिहासमा। अनि जसलाई पछि नाइसियाको काउन्सिलमा 325 त्यसको समाधान निकालिएको थियो कि होइन, पुरानो नियमको परमेश्वर र नयाँ नियमको परमेश्वरमा भिन्नता छैन, परिवर्तन छैन, परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ भन्ने कुरा येशू ख्रिस्टमा त्यो परमेश्वर पूर्ण रूपले प्रकाशित हुनुभएको कुरा काउन्सिल अफ नाइसियाले स्वीकार गरेको थियो। र आज पनि हाम्रो जीवनमा हामीले पुरानो नियम चाहिँदैन भनेर ठाडै त्यसको विरोध नगरे पनि जीवन जिउने शैली चाहिँ धेरै पटक यस्तो छ कि अब त व्यवस्था पालन गर्नु पर्दैन, येशू ख्रिस्टमा विश्वास गरेपछि हाम्रा सारा पाप अधर्म क्षमा भइसके, अब जसरी बाँचे पनि हुन्छ भन्ने प्रकारको एउटा अनियन्त्रित क्रिस्चियन जीवन, छाडा क्रिस्चियन जीवन जिउने अवस्था आज पनि हामी बेला बेलामा देख्छौँ र सुन्छौँ पनि। धेरै मानिसहरूले यस्तो कुरो गरिरहेको। पहिलो कुरो, व्यवस्था र अगमवक्तालाई म रद्द गर्न आएको होइन भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। यसको मतलब येशू प्रभुले बडो स्पष्टसँग भन्दै हुनुहुन्छ कि मैले व्यवस्था खत्तम पारेको, अब सिद्धियो त्यसलाई फाल्देऊ भनेको छैन, तर व्यवस्थालाई पुरा गर्न आएको हुँ। पुरा गर्नुको मतलब कहिलेकाहीँ के लाग्छ, येशूले व्यवस्था पुरा गरिसक्यो, अब हाम्रो लागि काम छैन, यसलाई फाल्दिए पनि हुन्छ भन्ने स्थिति पनि बेला बेलामा हामी सुन्छौँ। पुरा गर्नुको मतलब जुन कुरो व्यवस्थामा कमी थियो, जुन कुरा अपुग थियो, जुन कुरो अपुरो थियो, येशू ख्रिस्टले त्यसलाई पुरा गरेर अब एकदमै काम लाग्ने भएको छ। अब व्यवस्था सिद्ध भएको छ, पूर्ण रूपले अब यो भरिएको छ, यसमा खोट छैन। अब व्यवस्थाले पहिला जे गर्न सक्दैन थियो अब त्यो गर्न सक्ने भएको छ। व्यवस्थामा पहिला जे कमी थियो अब त्यो पूर्ण रूपले पुरा भएको छ। अब व्यवस्थामा खोट छैन, कमजोरी छैन। व्यवस्था अब पूर्ण रूपले सशक्त र सम्पन्न भएको छ। त्यस किसिमले बुझौँ कि व्यवस्था अधुरो थियो, अब पुरा भएको छ। तर कहिलेकाहीँ हामी व्यवस्था पुरा भएको छ भन्ने कुरालाई यसरी हेर्छौँ कि व्यवस्था पुरा भएको छ, अब यसलाई फाल्दिए पनि हुन्छ, काम लाग्दैन। यदि यो फाल्नु पर्ने थियो भनेदेखि येशूले किन त्यसलाई पुरा गर्नुपर्ने थियो? उहाँले सिधै भन्थ्यो व्यवस्था फाल्दियो, अब व्यवस्था मान्दै नमान भन्न सक्नुहुन्थ्यो। तर उहाँले होइन, म व्यवस्था रद्द गर्न आएको होइन, व्यवस्थालाई निष्क्रिय पार्न आएको होइन, तर व्यवस्थालाई म पुरा गर्न आएको हुँ। त्यसको मतलब व्यवस्था तबसम्म रहनेछ जबसम्म आकाश र पृथ्वी रहनेछ, अथवा स्वर्ग र पृथ्वी रहनेछ। कबसम्म यो स्वर्ग र पृथ्वी रहनेछ भन्ने कुरा हामी पछि हेरौँला। तरै पनि जब येशू ख्रिस्टको दोस्रो आगमन हुनेछ, जब परमेश्वरको राज्य यस पृथ्वीमा पूर्ण रूपले प्रभुले ल्याउनु हुनेछ, त्यति बेला नयाँ आकाश र नयाँ पृथ्वी उहाँले सृजना गर्नुहुनेछ। तब मात्रै व्यवस्थाको काम पूर्ण रूपले पुरा हुनेछ। तबसम्म व्यवस्था रहि नै रहनेछ। त्यसै कारण मित्र, कसैले तपाईँलाई आएर यो मूसा अगमवक्ता यो कुरै गर्न हुँदैन, येशू ख्रिस्टले मूसा व्यवस्थाद्वारा आयो, अनुग्रह येशूद्वारा आयो भनेर यूहन्नाले दिएको छ, त्यसकारण पुरानो नियम अब नपढे पनि हुन्छ भन्ने कुनै व्यक्तिले तपाईँलाई सिकाउँछ भनेदेखि त्यसले येशू ख्रिस्टको वचनको ठाडो उल्लङ्घन गर्दैछ। येशू ख्रिस्टलाई उसले इन्कार गर्दैछ। यसलाई हामी एरियनिजम भन्ने एउटा झुटा शिक्षा जो 325 यसलाई रद्द गरिएको थियो चर्चमा, त्यो बेला बखतमा आज पनि मण्डलीमा शिर ठाडो पार्दछ। तपाईँ र मलाई कसैले पनि पुरानो नियम अब काम लाग्दैन, पुरानो नियमको कुराहरू हामीले विश्वास गर्दैनौँ भन्छ भनेदेखि उसले ख्रिस्ट येशूको वचनको ठाडो उल्लङ्घन गर्दैछ। ऊ येशूभन्दा नि बढी जान्ने भएको छ। र त्यस्ता मानिसबाट होशियार हुनुहोस्। परमेश्वरको वचन उत्पत्तिको किताबदेखि प्रकाशको किताबसम्म आत्माले
प्रेरणामा लेखिएको किताब यो जीवन दिने वचन हो मित्रहरू। र त्यसै कारण उहाँले भन्नुहुन्छ किन 18 पद साँच्चै म तिमीलाई भन्छु जब स्वर्ग र पृथ्वी टल्ले जान्छ तबसम्म व्यवस्था एउटा बिन्दु एउटा मात्रा पनि हटेर जाने छैन। हिब्रू भाषामा यो स्वर व्यञ्जन के भन्छमा स्वर व्यञ्जन अ आ इ हुँदैनन्, थिएनन् र आज पनि छैनन्। बीचमा अलिकति यो विद्वानहरूले पढ्न सजिलो होला, जब हिब्रू भाषा लोप हुँदै थियो त्यसलाई बचाउनको लागि यो उच्चारण गर्न सजिलो होस् भनेर यो स्वर वर्णहरू राखेको थियो। तर अहिले पनि र पुरानो नियममा पुरा प्राचीन कालमा पनि हिब्रू भाषामा यो क ख जस्तो मात्र हुन्छ, अ आ इ हुँदैन, अकार इकार उकार हुँदैनन्। र तरै पनि त्यो हिब्रू अक्षरमा एउटा अक्षर छ योद भन्ने, एकदमै सानो बिन्दु जस्तो। हामीले अहिले हेर्दाखेरि त यो त कुनै शिरबिन्दु हो कि चन्द्रबिन्दु जस्तो देखिए पनि, तर त्यो अल्फाबेटमा एउटा त्यो बिन्दु जस्तै अक्षर पनि थियो। प्रभुले भन्दै हुनुहुन्छ कि एउटा बिन्दु समेत पनि व्यवस्थाबाट हटेर जाने छैन। अर्थात् व्यवस्था परमेश्वरबाट आएको कारण, अगमवक्ताहरूको वचन परमेश्वरबाट आएको कारण यो जबसम्म यसले जुन उद्देश्यले यो दिएको थियो त्यो पुरा नहुन्जेलसम्म यो बितेर जाने छैन। अनि यहाँनिर प्रभु यीशुले फेरि के भन्दै हुनुहुन्छ भनेदेखि म पुरा गर्न पनि आएको हुँ। अनि रोमी 10:4 पनि पावलले भन्छ येशू ख्रीष्ट चाहिँ व्यवस्थाको अन्त्य हुनुहुन्छ, अथवा उहाँले विश्वासद्वारा हाम्रो जीवनमा धार्मिकता आएको छ, किनभने येशू ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ अथवा व्यवस्थाको पूर्ण रूप हुनुहुन्छ। जुन कुरो व्यवस्थाले चाहेको थियो त्यो ख्रीष्ट येशूमा पुरा भएको छ। त पुरा कसरी गर्नुभयो त येशू ख्रीष्टले व्यवस्था भन्दाखेरि पहिलो कुरो उहाँले व्यवस्था पूर्ण रूपले पालन गर्नुभयो। उहाँले मात्रै यो व्यवस्थालाई पूर्ण रूपले पालन गर्नु, किनभने परमेश्वर स्वयंले दिएको व्यवस्था उहाँले मात्रै त्यो पालन गर्न सक्नुहुन्थ्यो। त्यसै कारण पहिलो कुरो येशू ख्रीष्टले व्यवस्था कसरी पुरा गर्नुभयो? पालन गर्नुभयो। दोस्रो कुरो व्यवस्था कसरी उहाँले पुरा गर्नुभयो त भन्दाखेरि व्यवस्थाको जुन पापको ज्याला, व्यवस्था उल्लङ्घन गरेको जुन दण्ड थियो त्यो दण्ड प्रभुले तिरिदिनु भयो। त्यो व्यवस्था पापको ज्याला मृत्यु हो, अनि त्यो सारा ज्याला प्रभुले आफूमा आफ्नो शरीरमा अब्जर्भ लिनुभयो। र हिजो अस्ति र आज र सारा स्वर्ग र पृथ्वी नहटुन्जेलसम्म जुन व्यवस्था रहनेछ त्यो व्यवस्था उल्लङ्घन गरेको दण्ड ख्रीष्ट येशूले आफैमा लिएर त्यसलाई पुरा गर्नुभयो भने। तेस्रो कुरो व्यवस्था कसरी पुरा गर्नुभयो प्रभुले भनेदेखि त्यो व्यवस्था जो हिजो मूसाले ढुङ्गाको पाटीमा लेखिएको थियो, चर्मपत्रमा लेखिएको थियो भने आज उहाँले त्यो व्यवस्था अब मानिसको हृदयमा लेख्नु भएको छ। त्यसकारण 3 किसिमले प्रभुले व्यवस्था पुरा गर्नुभएको छ। एउटा पूर्ण रूपले व्यवस्था पालन गर्नु, उहाँले कहिले पनि व्यवस्था उल्लङ्घन गर्नु भएन। अनि नयाँ नियममै तपाईँले ल तिमीहरूले मैले के पाप गरेको छु देखाऊ त भन्दाखेरि कसैले ख्रीष्टलाई पाप देखाउन सकेन, खोट देखाउन सकेन। संसारमा पवित्र र शुद्ध त्यो व्यक्ति एउटा मात्रै हो, ख्रीष्ट येशू भने। दोस्रो कुरो त्यो पवित्र मानवले, दोस्रो आदमले सारा मानव जातिको पापलाई व्यवस्था उल्लङ्घन गरेको कारण आफ्नो शरीरमा त्यो दण्ड स्वीकार गर्नुभयो। अब कलसीको 2:13-14-15 पदमा हाम्रो विरुद्धमा लेखिएको तमसुकलाई यीशुले च्यातेर क्रुसमा झुन्याइदिनु भयो। अथवा व्यवस्था हाम्रो विरुद्धमा थियो, हामीले पाप गरेका थियौँ, हामी मर्नुपर्ने कुरा लिखित रूपमा त्यहाँ थियो, तर ख्रीष्ट येशूले त्यसलाई क्रुसमा पूर्ण रूपले चुक्ता गरिदिनु भयो। अब हामीले पापको ज्याला तिर्नु पर्दैन। त्यसै कारण मुक्ति चाहिँ तपाईँ र मैले अब व्यवस्था पालन गरेर नभएर येशू ख्रीष्टले गर्नुभएको त्यो बलिदानमाथि विश्वास गरेर, त्यो बलिदानलाई स्वीकार गरेर अब हामी मुक्ति पाउँदछौँ। त्यस किसिमले अनि तेस्रो कुरो येशू ख्रीष्टले त्यो व्यवस्था ढुङ्गाको पाटीमा जो थियो अब हाम्रो हृदयमा लेखिदिनु। त्यसलाई हेर्नको लागि तपाईँले नयाँ करारको बारेमा यिर्मया अगमवक्ताले भनेको वचन हामीले हेर्नै पर्ने हुन्छ। यिर्मया 31:31बाट पढ्नुभयो भने
बडो गजबले त्यो 31-32 मा पनि त्यो कुरो दोहोऱ्याएर 33 मा फेरि यसरी भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु। अथवा 31 मा चाहिँ परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। नयाँ करारको बारेमा कुरा गरेपछि 33 मा ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्नो दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यस किसिमले येशू ख्रीष्टको बलिदानमा नयाँ करार स्थापना भएको छ। अनि प्रभुले पनि अन्तिम भोजमा पनि भन्नुहुन्छ, यो रोटी जुन तिम्रो लागि भाँचिएको मेरो शरीर हो, यो दाखरस, यो रगत नयाँ करारको निम्ति बगाइएको मेरो रगत हो। यस किसिमले नयाँ करार स्थापना गरेर ख्रीष्ट येशूले त्यो व्यवस्था जो हिजो अस्ति ढुङ्गाको पाटीमा थियो त्यसलाई हस्तान्तरण अथवा सार्नु भएको छ। अब हाम्रो हृदयका पाटीमा त्यो लेखिएको छ। हिजो अस्ति मानिसले भन्न सक्थ्यो, मलाई त व्यवस्था थाहा थिएन। अब ख्रीष्ट येशूको पवित्र आत्माको शक्तिबाट त्यो हाम्रो हृदयमा लेखिएको छ। हिजो अस्ति एउटा जाति, एउटा देश, एउटा समुदायलाई सम्बोधन गर्दथ्यो व्यवस्थाले भनेदेखि अब त्यसले व्यक्तिलाई सम्बोधन गरेको छ। मुक्ति अब चाहिँ खालि एउटा राष्ट्रिय र जातीय अवस्थामा नभएर मुक्ति व्यक्तिगत हिसाबले आएको छ। नयाँ व्यवस्था, नयाँ करार ख्रीष्ट येशूले हाम्रो हृदयमा लेख्नु भएको छ। अनि इजिकियल 36 अध्यायको 26 र 27 पदमा पनि त्यहाँ प्रभुले वचन अगमवक्ताद्वारा भन्नुहुन्छ, म तिमीहरूको ढुङ्गाको हृदय निकाल्दिनेछु र अब त्यो मासुको हृदय हाल्नेछु र त्यसपछि तिमीहरूमा नयाँ आत्मा दिनेछु र त्यसपछि म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र मेरो आत्मा जब तिमीहरूमा आउनेछ त्यसपछि मेरो आत्माले तिमीहरूलाई मेरा आज्ञाहरू पालन गर्नको लागि प्रेरित गर्नेछ। आई विल मुभ यु टु ओबे माई वर्ड भनेर प्रभुले त्यस किसिमले स्वयं परमेश्वरको आत्माले हामीलाई व्यवस्था पालन गर्नको लागि मुभ के भन्छ प्रेरणा दिनका साथसाथै ताकत बल पनि दिनुहुन्छ। यस किसिमले ईश्वरले व्यवस्था पुरा गर्नुभयो, रद्द गर्नुभएको होइन, हटाउनु भएको होइन, अब काम लाग्दैन भनेको होइन। तर त्यो व्यवस्था उहाँले पहिला आफैले एउटा मानिसको रूपमा सिद्ध मानिस भएको पालन गर्नुभयो। त्यसपछि त्यो सिद्ध मानिसले सम्पूर्ण मानव जातिको पाप आफ्नो शरीरमा लिएर बलिदान भएर व्यवस्था उल्लङ्घन गरेको पापको ज्याला तिरिदिनु भयो र तेस्रो त्यो व्यवस्थालाई अब हृदयका पाटीमा लेखेको कारण झन् अनन्त भयो त्यो व्यवस्था। यस कारण मित्र, यो यीशु प्रभुले मत्ती 5 अध्यायमा भनेको कुरो तपाईँले पढ्दाखेरि झसङ्ग नहुनुहोस्। अझ गजबले प्रभुले यो व्यवस्थाको उल्लङ्घन व्याख्या गर्नुहुनेछ। तल यो डाँडाको उपदेश तिमीहरूले सुनेका थियौ तर म भन्छु भनेर हामी यो व्यवस्थाको गहिराइमा हामी यो हाम्रो दैनिक डिभोसनमा हेर्दै जानेछौँ। तपाईँहरूले पनि विचार गर्नुहोस् तपाईँ र मेरो जीवनमा। तर आज चाहिँ यति म भन्न चाहन्छु, अब यो 19 पद हाम्रो लागि राम्रो छ। यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठुलो कहलाइनेछ। मुक्तिको लागि नभएर अब परमेश्वरको राज्यमा इनामको सरोकार राखिरहेछ व्यवस्था पालन गर्ने विषयमा। अब व्यवस्था पालन गर्ने चाहिँ कस्ता खालका व्यवस्था हामीले पालन गर्ने भन्दाखेरि फेरि त्यसलाई हामीले विभाजन गर्नुपर्नेछ। व्यवस्थालाई 3 भागमा विभाजन गरिएको छ। एउटा भाग चाहिँ हो नैतिक व्यवस्था, जसले असल र खराब छुट्याउँछ। 10 आज्ञाहरू नैतिक व्यवस्थामा आउँदछन्। अनि त्यसपछि दोस्रो खालको व्यवस्था मूसाले इजरायली जातिलाई दिएको छ। त्यो चाहिँ हो के भन्छ सिभिल ल भन्छ, त्यसलाई के भन्छ हामी राजनैतिक व्यवस्था अथवा सामाजिक व्यवस्था भनौँ। समाजलाई कसरी सञ्चालन गर्ने। यहुदी जाति त्यति बेलामा एउटा दास प्रथा, दासहरूको समुदाय थियो।
र त्यो दासको समुदायलाई परमेश्वरले उच्च जाति, उच्च राष्ट्र, महान राष्ट्रको चिन्ह बनाउने प्रतिज्ञा गर्नुभएको थियो भने त्यसै कारण त्यसलाई सिभिल ल, मोरल ल जो सधैँभरिको लागि छ भने सिभिल ल भने हरेक देशको लागि आफ्नो देश कसरी सञ्चालन गर्ने। र आज तपाईँ र म हरेक देशका नियम कानुनहरू हेर्नुहुन्छ भनेदेखि 10 आज्ञामा र त्यसपछि त्यस्तै प्रकारको इजरायललाई दिएको सिभिल लजहरू, सामाजिक व्यवस्था पनि त्यहाँनिर थियो। त मोरल ल यीशु ख्रीष्टले भन्दैछ म तिमीहरूको हृदयमा असल र खराब छुट्याउन सक्ने परमेश्वरको ज्ञान दिने शक्ति म तिमीहरूको हृदयमा राख्नेछु भने सिभिल ल जो सामाजिक व्यवस्था छ त्यो अब हरेक राष्ट्रमा पनि त्यो जस्तै अब नेपालमा कुनै व्यक्तिले अपराध गर्छ भने भारतले त्यसलाई सजाय दिन सक्दैन, नेपालले नै त्यसलाई सजाय दिनुपर्ने हुन्छ। नेपालको नियम कानुनले त्यसलाई सजाय, अमेरिकामा कसैले अपराध गर्यो भने अमेरिकी नियम कानुनले त्यसलाई सजाय दिनुपर्छ। र हुन त अहिले अन्तर्राष्ट्रिय नियम पनि आएको छन्, तरै पनि ती सिभिल ल पनि आज हरेक समाजमा यथावत नै छन्, किनभने सिभिल ल छैन भने समाजमा बाँच्नै सकिँदैन। अनि तेस्रो खालको व्यवस्था चाहिँ त्यसलाई हामी सेरेमोनियल ल भन्छौँ अङ्ग्रेजीमा, इङ्ग्लिसमा भन्दाखेरि धार्मिक नियम भनौँ अथवा शुद्ध र अशुद्ध छुट्याउने नियमहरू, के शुद्ध के अशुद्ध छ त्यो कुरो चाहिँ अब ख्रीष्ट येशूको बलिदानमा पूर्ण रूपले जो चाहिँ पापको ज्यालासँग सरोकार छ, मोरल फेलियर र त्यसपछि परमेश्वरको विरुद्धमा गरिएका पाप, मानिसको विरुद्धमा गरिएका पाप इत्यादि कुराको पापको ज्याला तिर्नुपर्ने कुरा सेरेमोनियल लसँग सरोकार राख्दथे। अब सुत्केरी हुँदाखेरि शुद्ध अशुद्ध हुने र विभिन्न प्रकारका यी शुद्ध र अशुद्ध हुने खालका नियम कानुनहरू सबै ख्रीष्ट येशूको बलिदानमा पूर्ण भएका छन्। किनभने कसैले केही कुरो अशुद्ध गर्यो भने गएर बलि चढाउनु पर्ने थियो, तर ख्रीष्ट येशू त्यो अन्तिम बलि हुनुभएको कारण आज हामीले बलि चढाउनु पर्दैन। उहाँले त्यो पूर्ण रूपले पुरा गरिसक्नु भएको छ भने तपाईँ र मैले आज हाम्रो देशको नियम कानुन मान्नु पर्दछ र त्यसका साथसाथै 10 आज्ञा कहिले पनि उल्लङ्घन हुने खालका आज्ञा गर्न पाइँदैन। जब तपाईँ र म 10 आज्ञालाई हेर्दछौँ भनेदेखि अब ख्रीष्ट येशूले पछि गएर त्यसलाई व्याख्या गर्नुहुन्छ, तिमीहरूले सुनेका थियौ तर म भन्छु। ती 10 आज्ञाहरू आज हाम्रो हृदयको पाटीमा लेखिएका छन् र जबसम्म स्वर्ग र पृथ्वी हटेर जाँदैन तबसम्म ती रहनेछन्। र जब स्वर्ग र नयाँ आकाश र नयाँ पृथ्वी, नयाँ स्वर्ग र नयाँ पृथ्वी प्रभुले सिर्जना हुनेछ, हाम्रो शरीरले पनि नयाँ रूप धारण गर्नेछ, हामी बौरी उठेर अनन्तको स्टेटमा जानेछौँ, त्यसपछि व्यवस्थाको त्यहाँ कुनै प्रकारको दरकार आवश्यकता हुने छैन, किनभनेदेखि हामी स्वयं परमेश्वरको स्वरूपमा येशू जस्तै भएर बस्नेछौँ। तबसम्मको लागि व्यवस्था रहि नै रहनेछ अनि त्यो व्यवस्था तपाईँ र मेरो हृदयमा लेखेर राखेछ। अब अन्तिम कुरो चाहिँ 20 पदमा, किनभने म 19 पदको कुरो चाहिँ तबसम्मको लागि तपाईँ र म जब मोरल व्यवस्था हृदयको, अब धन्य हृदयमा धन्य हृदयमा धन्य धन्य धन्य, जब तपाईँ र मेरो भित्रपट्टि परमेश्वरको व्यवस्थालाई हामीले पालन गर्दछौँ। अनि ती सबै व्यवस्थाको सारांश परमेश्वरलाई प्रेम गर्नु र मानिसलाई प्रेम गर्नु। यदि हृदयमा त्यो कुरो छ भनेदेखि, हृदयमा अन्धकार छैन भनेदेखि त्यो व्यक्ति परमेश्वरको राज्यमा महान हुनेछ। यदि त्यसले त्यो उल्लङ्घन गर्छ भनेदेखि त्यो परमेश्वरको राज्यमा सबभन्दा सानो हुनेछ। त्यसले इनामको कुरा गर्दैछ मित्रहरू। परमेश्वरको राज्य भन्ने बित्तिकै फेरि स्वर्ग गएपछि मात्रै, नयाँ स्वर्ग गएपछि अहिले पनि हामी परमेश्वरको राज्यमा छौँ। येशू प्रभुले भन्नुभयो पश्चाताप गर, किनभने स्वर्गको राज्य आइसकेको छ, तिमीहरूको बिचमा नै छ। हामीले दिनदिनै प्रार्थना गर्छौँ तपाईँको राज्य आओस् हरेक दिन। त आज नै यदि तपाईँको यो मत्ती 3 अध्यायदेखि धन्य हृदयमा दीन हुनेहरू, धन्य शोक गर्नेहरू, पश्चाताप गर्नेहरू, धन्य नम्र हुनेहरू, धन्य कृपा देखाउनेहरू, धन्य हृदयमा शुद्ध हुनेहरू, यी सबै कुराहरू तपाईँले मैले पालन गर्दैछौँ, हृदयमा त्यो अवस्था छ भनेदेखि यहाँ नै परमेश्वरले हाम्रो जीवनमा महान आशिष र इनामको कुरो छ। स्वर्गको राज्यमा त छँदैछ भने। अब 20 पद, किनभने म तिमीहरूलाई भन्दछु तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन। त्यो चाहिँ मुक्तिको कुरो हो। हेर्नुहोस् मित्रहरू, स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा प्रवेश भन्यो नै
मुक्ति कसरी पाइन्छ त भन्दाखेरि अब मुक्ति तपाईँ र मैले आफ्नो नैतिक नियम कानुन पालन गरेर अथवा रीतिरिवाजहरू पालन गरेर बलि चढाएर सम्भव नहुने भएको कारण विश्वासद्वारा मानिस धर्मी ठहरिनेछ। रोमी 4 अध्यायमा अब्राहमको उदाहरण दिएर पावलले भन्छ अब्राहमले बलि चढाएर ऊ धर्मी भएको होइन, तर परमेश्वरमाथि उसले विश्वास गर्यो र ऊ धर्मी ठहरियो। त्यस्तै किसिमले जसले आज ख्रीष्ट येशूमा विश्वास गर्दछन्, सुसमाचारमा विश्वास गर्दछन्, तिनीहरू धर्मी ठहरिनेछन्। अर्थात् येशू ख्रीष्टले जसरी व्यवस्था पुरा गर्नुभएको छ त्यो पुरा गरेको अवस्था तिनीहरूको हुनेछ। ख्रीष्ट येशू जस्तै हुनेछन् तिनीहरू। अनि ख्रीष्ट येशूको वचन अथवा पवित्र आत्माको शक्ति र परमेश्वरको वचनले हामी भित्र नयाँ सृजना गर्नेछ र हामीले नयाँ सृष्टि अनुभव गर्नेछौँ र विश्वासद्वारा त्यो धार्मिकता हाम्रो हुनेछ। अथवा धार्मिकता भन्ने बित्तिकै म तपाईँलाई भन्दैछु परमेश्वरसँग हाम्रो सम्बन्ध कायम हुनेछ। मानिससँग पनि हामी त्यो सम्बन्ध कायम गर्न सक्नेछौँ। धार्मिकता भन्ने बित्तिकै कहिलेकाहीँ के एउटा यस्तो चिज दिएको जस्तो होइन, परमेश्वरसँग हाम्रो सम्बन्ध जस्तो प्रभु येशू र पिताको सम्बन्ध छ त्यस्तै किसिमको सम्बन्ध हाम्रो भएको छ। र त्यो विश्वासद्वारा ख्रीष्ट येशूले मेरो लागि व्यवस्था पुरा गर्नुभएको छ। ख्रीष्ट येशूले मेरो पापको बलिदान पूर्ण रूपले दिइसक्नु भएको छ र ख्रीष्ट येशूले आज उहाँको व्यवस्था मेरो हृदयमा लेखेर राख्नु भएको छ। र त्यो कुरामाथि म जब विश्वास गर्दछु तब म ख्रीष्ट येशूमा धर्मी कहलाइन्छु अथवा ख्रीष्ट येशूको जस्तो सम्बन्ध परमेश्वर पितासँग थियो त्यो मेरो पनि हुन जान्छ र विश्वासद्वारा नै हामी धर्मी ठहरिन्छौँ। गलाती 3 अध्यायमा पनि विश्वास जसले अब्राहमले जस्तै परमेश्वरमाथि विश्वास गर्दछ त्यो अब्राहमको सन्तान हुन्छ, किनभनेदेखि धर्मीजन विश्वासद्वारा नै जिउनेछ। शास्त्री र फरिसीहरू चाहिँ आफै धर्म कर्म गरेर आफ्नो व्यवस्था आफै पालन गरेर परमेश्वरसँग सम्बन्ध राख्ने प्रयास गर्दथे। त्यो त खालि देखावटी बाहिर देखाउने मात्रै थियो। त्यति बेलाका धर्मगुरु भनेको नै त्यस्ता व्यक्तिहरू जसले एकदमै लामो लामो धार्मिक लुगा लाउँथे, उनीहरूको एउटा छुट्टै किसिमको ओहदा नै हुन्थ्यो। उनीहरूलाई त्यस्तै किसिमले परिपाटीमा ओर्डेन गरेर अभिषेक गरेर उनीहरूको छुट्टै दर्जा हुन्थ्यो। अनि मानिसले हेर्दाखेरि त ओहो यो त साह्रै धर्मी मान्छे भनेर बाहिर नै देख्दथे, तर भित्र चाहिँ कुहिएको चिहान भनेर येशूले तिनीलाई पछि मत्ती 23-24 अध्यायमा 22-23 भन्नुहुनेछ। तिमीहरू बाहिर चाहिँ कमेरोले पोतेको सेतो देखिन्छ, भित्र चाहिँ कुहिएको चिहान हौ तिमीहरू। त फरिसीहरूले चाहिँ त्यस्तो किसिमको जीवन जित्नुहुन्थे। येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, तिमीहरू चाहिँ बाहिर पोत्ने होइन, तर भित्र तिमीहरूको जीवनमा नयाँ हुनुपर्छ, भित्र तिमी शुद्ध हुनुपर्छ, भित्र तिमी नम्र हुनुपर्छ, भित्रबाटै दया देखाउन सक्नु पर्यो, भित्रबाटै परमेश्वरलाई प्रेम, भित्रबाटै मानिसलाई प्रेम गरे बल्ल तिमीहरू स्वर्गको राज्यमा प्रवेश गर्नेछौ। अर्थात् तिमीले मुक्ति पाएको कुरो प्रमाणित हुनेछ। आशा छ यो वचनको व्याख्याबाट यहाँलाई अवश्य पनि कुनै न कुनै क्षेत्रबाट आशिष आएको छ होला। त पुरानो नियम र नयाँ नियमको परमेश्वरलाई बेग्लै बेग्लै दृष्टिकोणले हामीले हेर्न हुँदैन। प्रभु एउटै हुनुहुन्छ। पुरानो नियममा परमेश्वरले व्यवस्था दिनुभयो ताकि हामी परमेश्वरलाई चिन्न सकौँ। व्यवस्थाले 3टा काम गर्छ। फेरि एउटा परमेश्वरको चरित्रलाई देखाउँछ, परमेश्वर मात्रै त्यो सिद्ध र पवित्र हुनुहुन्छ भन्ने कुरा देखाउँछ। दोस्रो कुरो मानिस कति पापी र अधर्मी छ भन्ने कुरा देखाउँछ। तेस्रो कुरो मानिसले अब मुक्ति कसरी पाउने त भन्ने कुरा मुक्तिकोतिर उत्सुक गराउँछ। र अन्तिममा ख्रीष्ट येशू त्यो व्यवस्थाको पूर्ण रूप हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई उहाँको वचन, उहाँको आज्ञाहरू पालन गर्ने पवित्र आत्माको अभिषेक दिएर हाम्रो हृदयमा ती व्यवस्था लेखेका हुन्, ताकि कसैले हामीलाई भन्नु नपरोस् ए फलाना परमेश्वरलाई चिन, ए फलाना चर्चमा जा, ए फलाना प्रार्थना गर, वचन पढ भनेर कसैले भन्नु नपरोस्। किनभने पवित्र आत्माको शक्ति हामी भित्र छ र परमेश्वरको वचन हाम्रो हृदयमा लेखिएको कारण अब हामी परमेश्वरलाई आफै चिन्ने भएका छौँ। हामीलाई पुजारीको आवश्यकता पर्दैन, पास्टर प्रेरितहरूको पनि आवश्यकता पर्दैन र अगमवक्ताको पनि आवश्यकता पर्दैन। परमेश्वर र मानिस बीचको कसैले मध्यस्थता पनि गर्नु पर्दैन, किनभने अब त्यो व्यवस्था हाम्रो हृदयमा लेखिएको छ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। यो लाइभ सेसनमा भाग लिनु भएको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेटौँला।
जय मसीह।